पुल छ है गाइज, यहाँ बाटोको बिचमा पुल त छ, तर के भने पुल भएर पुलमा जाने बाटो छैन। ल मैले केही गर्दिनँ नि, हो किन डराएको होला। चमेरेको आवाज आइरहेछ, एकैछिनमा चुप्प लाएर सुनाउँछु हजुरलाई। ए यो गाइज, गुड मर्निङ गाइज है। हिजो चाहिँ मैले भ्लग एडिट गर्न सकिनँ होइन, किन भन्दाखेरि लास्टै थके लागिरहेको थियो। हिजो रात राइड गर्दै आयो नि त, निन्द्रा लागिरहेको थियो, धेरै दिन भएको थियो नसुतेको। हिजो बल्ल राम्रोसँग सुतेँ होइन। एन्ड देन बिहान उठेर नुहाइ गरेर फ्रेस भइसकेँ। चाहिँ हामी भोजपुरमा होटल चन्द्रमामा छौँ। अब चाहिँ हामी भोजपुर बजार हुँदै हलिसी गएर बस्छौँ आज, अनि भोलि हलिसीको दर्शन गरेर ओखलढुङ्गा, अनि त्यसपछि सोलुखुम्बु छ। हाम्रो राइड त अझै बाँकी नै छ है। सो गाइज आज एकदम फ्रेस भइसकेको छु। एन्ड चेक द भ्यू गाइज। हिजो हामी हिलेदेखि आएको चाहिँ यही बाटो है, यसरी यताबाट आएर अनि यसरी यहाँनिर होटलमा बसेको। चाहिँ गौरव नुहाउँदैछ है, त्यही मौका पारेर एडिट गर्न थालेँ मैले। गाइज हामी बसेको होटल चन्द्रमा एन्ड गेस्ट हाउस। ल ओके गाइज, हिजो चाहिँ 171 किलोमिटर राइड गऱ्यौँ एन्ड टाइम चेक इज 11:31। एन्ड हामी हिजो बसेको चाहिँ होटल चन्द्रमा एन्ड गेस्ट हाउस हो। 1 2 3 4 5 6 तल्लेको होटल रहेछ यहाँ है। आउने बित्तिकै राम्रो होटल आयो, बस्यौँ। एन्ड गाइज रुम चाहिँ होइन एकदम आनन्द हो, आनन्दको थियो। अनि धेरै पछि होला म सुतेको है, 1 हप्तै पछि होला बल्ल राम्रोसँग सुतेँ। अनि एउटा कुराको लागि चाहिँ हिजो बेलुका चाहिँ मैले भ्लग एडिट गर्न सकेन, धेरै थकै लागिरहेको थियो। बाफ्रे, अब आज चाहिँ हलेसीतिर जान्छौँ हामी दिक्तेल हुँदै। रुम एकदम मिलाएर दिनुभएको छ है यत्रो होटेलमा। अलिअलि बार्गेनिङ पनि हाने मैले होइन। 1000 रुपियाँमा रुम पाउनु भने त यार, यत्रो लग्जरी रुम ओन्ली 1000 रुपियाँमा पाऊँ हामीले। धेरै राति आएर नि होला, मैले अब यसो अलिअलि कुराकानी पनि राम्रो मिलाएर टक्क पारामा गरिदिएको होइन। 1000 रुपियाँमै रुम पायो। खाना एभरेज थियो है, तर रुम चाहिँ अति राम्रो आयो। सो ए यो गाइज व्हाट्स अप, वेलकम ब्याक टु माई युट्युब च्यानल। इट्स बोय निर्जल एन्ड यु वाचिङ विथ निर्जल। गुड मर्निङ फ्रम भोजपुर नेपाल। और ठ्याक्क टेम्पो राख्दै रहेछन्, क्यामेरामा आयो कि आएन, आयो होला। ओ माई गॉश, एन्ट्री इज सो डेन्जरस। आकाश कस्तो क्लियर देखेको गाइज आज होइन, क्लाउड अति नै राम्रो देखिरहेछ। लास्ट आनन्द। भोजपुरको एयरपोर्ट है, यहाँ पनि एयरपोर्ट छ। यो चाहिँ ठ्याक्क हामी एयरपोर्टको यता आइपुग्यौँ। दिक्तेल जाने बाटो यो होइन र सर? दिक्तेल जाने बाटो हजुर। त्यहाँ एउटा भाइलाई सोधेको यतै हो भन्थ्यो। हामी शङ्खसभाबाट हजुर। हो त्यो पुलिस बिट पनि भएको ठाउँमा हजुर हजुर। ए ठ्याक्कै यस्तो आएर यता भी जस्तो। ए हो, ए उता पो हो। अनि यहाँ चाहिँ विमानस्थल मात्रै हो, के भन्छ नि विमानस्थलको नाम चाहिँ होइन न? हजुर भोजपुर तस्कार एयरपोर्ट। ए बनाउनलाई हिँडेको एउटा भाइले यता भन्यो, त्यही भएर यता हिँड्यो। चिकन लेग पिस, एक्सक्युज मी। यहाँ त विमानस्थल मात्रै रहेछ, विमानस्थल आउने बाटो रहेछ त्यो भाइले। हामी पनि फेरि म्याप नहेरिकन हिँडेको होइन, त्यो उताबाट आएपछि यही होला बाटो भनेर। देउराली चोकबाट होइन, हामी हिजो आएको यता माथिबाट, अनि जाने चाहिँ यता हो, के दिक्तेल जाने यता हो। खुकुरीको सान भोजपुरको पहिचान भनेर छ यहाँ। भोजपुर इज फेमस फर खुकुरी एन्ड करुवाहरू होइन। जसरी हिजो तेह्रथुम चाहिँ लालीगुराँसको लागि फेमस थियो, आज यो भोजपुर चाहिँ खुकुरीको लागि फेमस छ। भोजपुर चाहिँ दिक्तेल आउने बाटोमा चाहिँ धेरै ठाउँमा पहिरो गएको रहेछ है, त्यहाँ बिचबिचमा चाहिँ यस्तो यस्तो रहेछ बाटो चाहिँ बिग्रेको। बाटो त राम्रै हो, तर त्यो पहिरोले गर्दाखेरि बिग्रेको जस्तो छ यो। तर मोस्ट अफ द बाटोहरू चाहिँ यस्तै छ है। हिजो मुडेबाटै राम्रो छ बाटो चाहिँ। भोजपुर आउने बाटो पनि राम्रै थियो हिजो बेलुका होइन, 1-2 ठाउँमा मात्रै बिग्रेको थियो। अनि अब शीत परेर हो कि पानी परेर चाहिँ चिसो थियो अलिअलि ठाउँमा होइन, कुनै कुनै ठाउँमा। बदेन बाटो चाहिँ एकदम राम्रो थियो। मैले त्यहाँ दाइलाई सोधेको थिएँ नि त गाडीमा पनि, क्या दामी चिज देख्यो हामीले भर्खरै, यो वाटरफल क्या दामी झर्ना रहेछ भने यहाँ। वहाँ माथिबाट आइरह क्या,
यो साइडमा चाहिँ सुन्तला पनि धेरै पाइन्छ नि त, त्यही भएर चाहिँ सुन्तला छ। अस्ति हामी गएको ठाउँमा पनि सुन्तला धेरै थियो होइन, यहाँ पनि सुन्तला छ बोटै बोट। वो म्यान वाट अ ब्युटिफुल भ्यू, भोपाल भ्यू छ गाइस यहाँबाट त। बाफ्रे मलाई यो डाँडा चाहिँ मन पऱ्यो है। ल क्या दामी देखिरहेछ। आज चाहिँ अफरोड जानु पर्दैन सोचेको होइन, आज पनि अफरोड रहेछ बाटो। यस्तो राम्रो बिचको बाटोमा यस्तो किन बना होला है। तल हामीले हेरेको तलसम्म नै यस्तै रहेछ बाटो। यो राइडमा अफरोड नहिँड्ने त दिनै छैन। फर्स्ट डेबाटै अहिलेसम्म हामी अफरोड नै छौँ। पुल छ है गाइस यहाँ, बाटोको बिचमा पुल त छ, तर के भने पुलमा जाने बाटो छैन। यस्तो छ यो पुलको हालत। जो बिचमा बनाउनु भन्दा त बरु यताकै बाटो राम्रो बनाइदिए भइहाल्थ्यो नि यार त्यो खर्चमा। गाइस बाटो यहाँ छ, ढलान त्यहाँ छ। वाह पुरै अझ ढलानको त्यो प्लाईहरू पनि निकालेको छैन, तर ढलान गरेर त निकै टाइम भइसक्यो होइन। हेर्दाखेरि त्यस्तो देखेछ। वाउ बाटो यहाँ यस्तो छ, उता ढलान छ, पुल छ, पुलमा जाने बाटो छैन। व्हाइट गुम्बा छ नि हाम्रो, त्यो पनि त डाँडामा छ। अब भ्यू नै त हो नि, त्यहाँ खासै त केही छैन होइन। गुम्बा पनि नखुल्या 6-7 वर्ष भइसक्यो है, तर पनि मान्छे त्यहाँ त्यत्रो गएको छन् होइन। इभन त्यो चटपटे पानीपुरी बेच्न राख्छ नि व्हाइट गुम्बाको यता, कति व्यापार हुन्छ त्यो सोच न। त्यहाँ त्यति बाटोले होइन, बाटो यस्तो बिग्रिया भयो त्यहाँ व्हाइट गुम्बामा को जाने क्या। एकचोटि गयो सिद्धियो। ल मैले केही गर्दिनँ नि हो, किन डराएको होला, कस्तो डराएर भाग्दिरा। यसो बिस्तारै आरामले आइरहेको थियौँ। खोलाको पुलमा छौँ हामी, ठ्याक्कै यहाँनिर आएपछि पिच सुरु भयो जस्तो लाग्यो। किन मलाई चाहिँ यो साइडको यो लाइनिङहरू देखेर पिच सुरु भएको जस्तो लाग्यो। तर अगाडि फेरि त्यस्तै छ कि क्या बाटो त यो बनेकै बाटो हो पक्कै पनि, किन भन्दाखेरि यसको तलपट्टि पिच छ। पहिरोले नै बिगारे हो कि बाटो, अब यहाँ हेरेपछि थाहा हुन्छ भनेको त। ल बिग्रेकै छ कि अलिकति मात्र बना हो। ओ माई गड कत्रो ढुङ्गा हो यो फेरि। आज पनि छिर्यो यार, चिसो छिर्यो हेत्तेरिका। ल गाइज फाइनल्ली अफरोड भ्याइयो होइन। तल छ कि छैन त्यो चाहिँ थाहा भएन, माथिको चाहिँ भ्याइयो है। अलिक गाह्रै थियो अफरोड पनि। एन्ड यो चाहिँ चौरीको छुर्पी होइन, हामीलाई चाहिँ यो होटल मकालु एन्ड लजबाट दिनुभएको थियो कि लाउनु ट्राई गर्नु भनेर। अनि हुन्छ हामी बाटोमा जाने बेलामा ट्राई गर्छौँ भने थ्याङ्क यू फर दिस होइन। अब हामी यो चाहिँ ट्राई गर्छौँ अनि जान्छौँ। हेलो दाइ नमस्ते। हजुर नि हो सुभाष श्रेष्ठ। हजुर सही ठाउँमा आएको छ। हामी त काठमाडौँबाट घुम्दै आएको। फाइनल्ली एट डिक्टेल बजारै चाहिँ तल छ यता होइन, डिक्टेल बजार प्रवेशद्वार। अनि त्यहाँ चाहिँ एकछिन बसेर होइन, अनि खल्ली भनेर हामी चाहिँ यसो घुम्दै आउँछौँ। घुम्दै राख्छौँ, बनाइदिँदै राख्ने भनेर निस्केको। एन्डिज मेरो साथी फेरि एन्डिज त दिनकै जान्छ नि है, त्यही त फेभरेट हो नि एन्डिज। रत्न पार्क डिक्टेल है, हामी सब काठमाडौँ घुमिरहेको जस्तो लाग्यो है। हामी सब काठमाडौँ घुमिरहेछौँ क्या। यो डिक्टेलको रत्न पार्क, अघि बसन्तपुर भन्नु त, तर उसमा पनि छ, पोखरा पनि छ, कत्रो ठुलो बल्खु पनि थियो, कत्रो ठुलो स्पिकर है। बल्खु पनि गयो अनि है कन्ना गइसक्यो। हामी काठमाडौँ नै छौँ, हामीले काठमाडौँ छोडेन, काठमाडौँले हामीलाई छोड्दैन। कत्रो हो कि यहाँ गाइस। दिक्तेल बजारको गेट यो भयो होइन। ठ्याक्क यो गेटदेखि यहाँनिर छ सनराइज होटल एन्ड लज होइन। यहाँको मलाई खाना चाहिँ अति नै दामी लाग्यो है। फुड रिभ्यू गर्ने चाहिँ खासै सोच थिएन होइन, तर अति नै दामी लाग्यो। लाइक फेरि चिन्ने जाने भनेर भने होइन। म नि फर्स्ट टाइम आयो यहाँ खाएको होइन। हजुर यतातिर आउँदै हुनुहुन्छ र कहाँ खाउँ खाजा भन्ने सोचमा हुनुहुन्छ भने यहाँ यो ठाउँमा खानु भने चाहिँ वर्थ इट हुन्छ है। हस् त दाइ अहिले लाग्यौँ है त। हस् त त हस् भाउजू, धेरै मिठा खाजा खुवाउनु भयो। अब लाग्यौँ। पठाउ फुडले 20% कति % अफ
40% अफ रे पठाउ फुड रे यहाँ बोलाइदिउँ क्या Okay guys, hello from Madhavistan, Alesi. अयो मेन मन्दिर यही हो मन्दिर हो गुफा चाहिँ कता हो नि गुफा त्यही त उहाँ हात्ती अहिले आरती हुँदैछ अहिले हुन्छ आरती हुन्छ अहिले कति बजे हो नि आरती हुन्छ 6 बजे सुरु हुन्छ हजुर यहाँ गुरु हो म साथी यहीँको हो ए ल हामी यसो फ्रेस भएर आउँछौँ नि अहिले त्यसै माथि नै जाऊँ टेबल चाहिन्छ क्या बरु बेड नभए हुन्छ टेबल चाहिन्छ हजुर काम छ कि त्यही भएर गाइस आरती हुँदैछ है आरती हेर्नु ल एकछिन नवीन मेघमण्डली निरुद्ध दुर्धरस्फुरपुनि सीधिनीतं प्रबन्धबद्ध कन्धर अयिम्पनि जरीधरस्तनोतु कृति सुन्दर कलानिधान बन्धुर श्रियं जगदुरन्धर प्रफुल्ल नील पंकज प्रपंच काली माप्तव वलम्बि कंठ कन्दलि रुचिप्रबद्ध कन्दर स्वरक्षितं पुरक्षितं भवक्षितं मथक्षितं गतक्षितं नकक्षितं तमन्तकक्षितं भजे जसले आफ्नो हातमा पुष्प लिनुभएको छ त्यो पुष्पलाई भगवान शिवजीको शिरमा लगेर चढाउनको लागि पनि अनुरोध छ आफ्नो मनमा जति विकारहरू छन् ती विकारहरू आजैबाट त्याग्नु होला यस पुष्पको द्वारा पुष्प अर्पण गरेर जय शम्भु अहिले चाहिँ हामी हलेसी महादेव थानमा छौँ होइन अनि यहाँ रमेश प्रसादजीलाई नि भेट भयो अनि त्यसपछि फोटोहरू लिए होइन अनि एकछिन सँगै पूजासुजा भयो है अनि त्यसपछि भोलि बिहान चाहिँ गाइस यहाँको एकदम राम्रो भिडियोहरू बनाएर हजुरलाई देखाउँछु है बिहानै उठेर हामी चाहिँ आउँछौँ यहाँ पूजा गर्नलाई भनेर गाइस ल हलेसी महादेवको दर्शन गरियो है धेरै मन शान्त भइरहेछ है